एकजना विद्वानले के भन्नुभएको छ भने पोलिटिक्स विदाउट स्पेसलिजम इज ह्यान्डिक्याप्ड भन्नुभएको छ. अध्यात्म बिनाको राजनीति भनेको अपाङ्ग हुन्छ. अध्यात्म भने चाहिँ हामी पूजा गर्ने, पाठ गर्ने, नित्य कर्म गर्ने त्यो विषयलाई सोध्छौँ. मेरो विचारमा संसारमा कोही पनि व्यक्ति नास्तिक छैन. यहाँहरू कोही कोही व्यक्ति यहाँ हुनुहोला, साइन्स पढेको हुनुहोला, अहिलेको आधुनिक शिक्षा लिएको व्यक्तिहरू हुनुहोला. मेरो अनुरोध छ, संसारमा एकजना व्यक्ति पनि नास्तिक छैन. यो मेरो अध्ययनको निष्कर्ष हो, यो मेरो जीवनको निष्कर्ष हो. संसारमा कोही पनि नास्तिक छैन. किन भने सत्सङहरू सज्जनहरू किन नास्तिक छैन भने व्यक्ति भन्छ म ईश्वरमा विश्वास गर्दिनँ भन्छ. जो आफूलाई नास्तिक भनेर दर्ज गर्छ, आफ्नो संज्ञा दिने काम गर्छ, त्यो व्यक्तिले म ईश्वरमा विश्वास गर्दिनँ भन्छ. तर हरेक दिन त्यो व्यक्तिले एउटा चिजको खोजी गरिरहेको हुन्छ. विचार गर्नुहोस् त, के चिजको खोजी गर्छ? आफूले ईश्वरमा विश्वास गर्दिनँ भन्ने व्यक्तिले हरेक दिन एउटा चिजको अनुसन्धान गरिरहेको हुन्छ, त्यो चिजको निरूपण गरिरहेको हुन्छ, त्यो चिजको खोजी गरिरहेको हुन्छ. के चिजको खोजी गर्छ होला मन्द? त्यो व्यक्तिले हरेक दिन आनन्दको खोजी गरिरहेको हुन्छ. सत्ता प्राप्त गरेर आनन्द मिल्छ कि, धन प्राप्त गरेर आनन्द मिल्छ कि, देश देशाटन गरेर आनन्द मिल्छ कि, धेरै व्यक्तिसँग चाहिँ सङ्ग्रह गरेर आनन्द मिल्छ कि, चुनाव जितेर आनन्द मिल्छ कि, या ठुलो पद प्रतिष्ठा प्राप्ति गरेर आनन्द मिल्छ कि? हरेक दिन व्यक्तिको चिन्तन भनेको त्यसमा रहन्छ. त्यही भएर मैले बार बार भन्ने गर्छु, संसारमा हरेक व्यक्तिको लक्ष्य भनेको एउटै हो. चाहे त्यो अमेरिकाको राष्ट्रपति होस्, चाहे त्यो नेपालको प्रधानमन्त्री होस्, चाहे हामी ज्ञान बाँड्नका लागि तम्त्यार भएका विद्वान विदुषीहरू भनेर चिनेका व्यक्तिहरू हौ, या सप्तरीमा काम गर्ने, जनकपुरमा काम गर्ने एउटा मजदुर होस्, या हुम्लामा काम गर्ने एउटा किसान होस्, हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको एउटै हो. दुईवटा हुँदैन. त्यो जीवनको लक्ष्य भनेको कि व्यक्ति सत्यको खोजी गरिरहेछ, कि व्यक्ति ज्ञानको खोजी गरिरहेको छ, कि व्यक्ति आनन्दको खोजी गरिरहेको छ. त्यही भएर हाम्रो स्वरूप नै सच्चिदानन्द हो. सत्य भनेको सत्य, ज्ञान भनेको चित्त, आनन्द भनेको आनन्द. त्यही भएर कुनै पनि नास्तिक व्यक्ति पनि हरेक दिन सच्चिदानन्दको अनुसन्धान गरेको छ, खोजी गरेको छ. संसारमा कोही पनि व्यक्ति नास्तिक छैन भन्ने कुरा मेरो जीवनको निष्कर्ष हो. त्यही भएर सज्जनहरू, निकोलस टेस्ला भन्ने अहिले एकजना विश्व प्रसिद्ध एकजना व्यक्तित्वले एउटा निष्कर्ष निकाल्नु भएको छ. उहाँले चाहिँ, ध्यान दिएर सुन्नु होला यो विचार विज्ञानको विषयमा, एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको छ. गई गुगल सर्च गरेर हेर्न चाहने व्यक्तिहरूलाई पनि यो मेरो अनुरोध छ कि हाम्रो धर्म कति वैज्ञानिक छ, कति व्यवहारिक छ, कति शाश्वत छ. त्यही भएर साइन्टिस्टहरू के भन्ने गर्छन् भने, साइन्स क्यान डिनेचर, साइन्स क्यान डिनेचर द प्लुटोनियम एटम, बट साइन्स क्यान डिनेचर द इभिल आस्पेक्ट अफ द ह्युमन माइन्ड. हाम्रो दर्शनले के भनेको छ भने, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय संगो मुक्त निर्विषय मनः. यही कुरालाई अहिले आएर चाहिँ पश्चिमा दर्शन, जो चाहिँ हार्वर्ड विश्वविद्यालयको एनाटोमी एन्ड द फिजियोलोजी विभागले अनुसन्धान गरेर साइन्सले के पुष्टि गर्यो भने, विज्ञानले यो चिजलाई टुक्र्याउँदै जानुस् टुक्र्याउँदै जानुस्, अहिले त परमाणु होइन, त्योभन्दा तल जेड पार्टिकल, स्ट्रिङ, गड पार्टिकल भन्छन् सानोभन्दा सानो टुक्रालाई. त्यो टुक्र्याउने सामर्थ्य अहिले क्वान्टम फिजिक्सले क्वान्टाको स्तरमा गरी स्टडी गरिरहेको छ सबै अस्तित्वलाई. भने साइन्सले त्यसरी गर्न सकिया छ, अध्ययन गरिरहेको छ. तर विज्ञानले मनुष्यको मनभित्रको दुर्गुणलाई निराकरण गर्ने, मनको चिन्तालाई हटाउने कुनै उपाय निकाल्न सकेका छैन. त्यही भएर त म भन्ने गर्छु, जहाँ विज्ञान भौतिक विज्ञानको अन्त्य हुन्छ, त्यहीँनिरबाट अध्यात्म विज्ञानको शुभारम्भ हुन्छ. त्यही भएर हाम्रो दर्शनले अध्यात्म विज्ञानको पनि भरपूर वकालत गरेको छ, भौतिक विज्ञानको पनि भरपूर वकालत गरेको छ.
हाम्रो दर्शन भनेको अध्यात्मवाद र भौतिकवाद दुइटैको समायोजनको मध्यमार्गी धारबाट चल्या छ। त्यसैले सज्जनहरू, हाम्रो भूमिमा ओमकार ध्वनि उत्पन्न भयो। यो ओमकार ध्वनि बारेमा जान्नु भएको छ कसैले? ओमको बारेमा थोरै पनि ज्ञान लिने व्यक्ति जो ओम शिवसँग सम्बन्धित छ, जो ओम नाथ ब्रह्मसँग सम्बन्धित छ, ध्यान दिएर सुन्नु होला। यो भूमि कति पवित्र भूमि छ भन्ने कुरामा नि अघि हाम्रो रविन्द्र मिश्रजी उहाँ बस्या भए केही कुरा भन्न मन लागेको थियो मलाई। एकपटक म बेलायतमा यात्रा गरिरहेको थिएँ, यस्तै टोपी लगाएर एकजना गोरी व्यक्तिले मलाई के भने भने, तपाईँ कहाँबाट आउनुभयो? आर यु फ्रम नेपाल भनेर सोधेँ। मलाई तपाईँ नेपालबाट आउनुभयो भन्दा, हो आइएम फ्रम नेपाल भनेर सोधेँ मैले। अनि मैले सोधेँ, हाउ डिड यु रिकग्नाइज मी भनेर सोधेँ मैले, कसरी चिन्नुभयो तपाईँले भन्दा, उसले मलाई के भने भने, बिकज अफ युर क्याब आइदर युर अफगन अर नेपलेस द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस। उसले के भने, तपाईँ कि अफगानिस्तानबाट आएको हो कि नेपालबाट आएको हो, किन भन्दाखेरि तपाईँको टोपीले गर्दा मैले चिने, भनेपछि टोपीमा मेरो गौरव रहेछ, मेरो शान रहेछ, मेरो राष्ट्र रहेछ, मेरो धर्म रहेछ, मेरो संस्कृति रहेछ भन्ने कुरा मलाई त्यहाँबाट बोध भयो। त्यही भएर उनले त्योभन्दा पछाडि के भने भने, द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस नेपाल भनेको आध्यात्मिक साधनाको लागि उत्तम भूमि भनेर भने। उनले त्यहीबाट यही आएर सिकेर ओ विज्ञानको बारेमा परीक्षण गरेका रहेछन्। सज्जनहरू, एउटा किताब हेर्नुहोस्, म युवा साइन्स पढ्ने अहिलेका चाहिँ विज्ञान पढ्ने जनहरूलाई पनि भन्छु, हाम्रो धर्म कति वैज्ञानिक छ यसको कुरा मैले पुष्टि गर्न बार बार खोजी रहेको छु। मेरो अनुरोध के छ भने, एउटा सिमाटिक भन्ने एउटा पुस्तक पढ्नुहोस्। सिमाटिक भन्ने पुस्तकले ओम विज्ञानको बारेमा लेखेको छ। ओम भने चाहिँ हामीलाई लाग्दा ओ भन्दा चाहिँ सामान्य ध्वनि मात्रै भन्ने लागेला, बेलले यसलाई नाद ब्रह्म भनेको छ। जो संसारको सृष्टिको शब्द पहिलो आयाम भनेको तन्मात्राको हिसाबबाट शब्द तन्मात्रा हो, त्यसलाई आकाश तत्त्व भनिन्छ। त्यो आकाश तत्त्वलाई शिव तत्त्व पनि भनिन्छ। शिव भनेको विहङ्गम, विशाल, विराट तत्त्व। आकाशको कुनै गरिमा, कुनै सीमा, कुनै सीमितता छैन, असीम छ। त्यो असीम शक्तिको नाम शिव हो। त्यो शिवको मुखारविन्दबाट सबभन्दा पहिले प्रतिध्वनित भएको, उद्बोधित भएको, मुखरित भएको ध्वनिको नाम ओम हो। अहिले तपाईँ दिनको 21 पटक घरमा ओमकार शब्द उच्चारण गर्नुहोस्, तपाईँको वातावरण भाइब्रेट हुन्छ, तरङ्ग तरङ्गित हुन्छ, विचारमा तपाईँको मनस्थितिमा नयाँ नयाँ ऊर्जा उर्जित हुन्छ, विचार करिब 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 शून्यतातिर जान्छ। तपाईँले खपतडको विचार विज्ञान पढ्नु भएको छ, त्यो खपतडको विचार विज्ञानले पनि त्यही कुरा उद्बोधित गराएछ। शब्द ब्रह्म भनेको त्यही हो। हाम्रो दर्शनले के परब्रह्म भनेको छ कि शब्द ब्रह्म भनेको छ। परब्रह्म भनेको परमात्मा हो, शब्द ब्रह्म भनेको ओम हो, जसलाई नाद ब्रह्म भनेर भनिन्छ। त्यो ओमको विषयमा अहिले वैज्ञानिकहरूले एउटा साधनले ओमको परीक्षण गर्ने गरेका छन्, त्यसलाई भनिन्छ टोनोस्कोप। के अरे टोनोस्कोप, ध्यान दिएर सुन्नु होला, गुगल सर्च गरेर हेर्नुहोस् वाट इज टोनोस्कोप। त्यो टोनोस्कोप अस्ति भर्खर विज्ञानले प्रमाणित गरेको। तर हाम्रो दर्शनले ओम शब्द उच्चारण गर्दाखेरि वातावरणमा प्रभाव पर्ने 27 घनमिटरसम्मका चाहिँ किटाणुहरू निस्तेज हुने, अनि गएर हामीमा ऊर्जा उर्जित हुने, हामीमा चाहिँ पोजिटिभ भाइब्रेसन क्रिएट हुने, हाम्रो न्युरोकेमिकल पोजिटिभ एन्डोर्फिन डोपामिन जस्ता चाहिँ केमिकलहरू रिलिज हुने ओमको प्रभावबाट। त्यही भएर मेरो अनुरोध छ, तपाईँको दुःख हटाउनुको लागि तपाईँले आफ्नो मस्तिष्कमा आएका विभिन्न विचारको अन्त्य गर्नका लागि हरेक दिन दिनको 21 पटक ओम जप्ने काम गर्नुहोस्। म सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु, दिनको 21 पटक, मैले बार बार भन्ने गर्छु, तपाईँले छोरालाई समय धेरै दिनुभयो, छोरीलाई दिनुभयो, परिवारलाई दिनुभयो, पेसालाई दिनुभयो, व्यवसायलाई दिनुभयो, अन्य चिजबिजलाई दिनुभयो, तर आफूलाई समय छुट्याउने समय तपाईँसँग छैन। आफूलाई समय छुट्याउनुहोस्। जुन दिनबाट हजुरले आफूले आफूलाई समय छुट्याउनुहुन्छ, त्यही दिनबाट तपाईँको नयाँ जन्म हुन्छ, अध्यात्म जन्म हुन्छ, आध्यात्मिक जन्म हुन्छ।
त्यसैले तपाईँले आध्यात्मिक तवरबाट जन्मनुहोस्। वेदले मनुष्यलाई दिव्य भनेको छ। दिव्य भनेको चरा पनि दिव्य हो, मनुष्य पनि दिव्य हो। चरा चाहिँ एकपटक दिव्य भनेको दुईपटक जन्मने, एकपटक फुलबाट जन्मन्छ चरा, अर्को एकपटक आमाको गर्भबाट जन्मन्छ, दुईपटक जन्मन्छ चरा। मनुष्य पनि एकपटक आमाको गर्भबाट जन्मन्छ, अर्को संस्कारबाट जन्मन्छ। त्यही भएर मनुष्यलाई दिव्य भनेर भनिन्छ। हामी दिव्य बन्ने कोसिसमा लाग्ने काम गरौँ। त्यसैले सज्जनहरू, ओम विज्ञानलाई बुझ्ने काम गरौँ। यो भूमि भनेको ओमको भूमि हो, यो भूमि भनेको शिवको भूमि हो, यो भूमि भनेको साधनाको भूमि हो। मैले हिजो पनि भनेको थिएँ, शिवको 112 आयाम छ विश्वमा। शिवको 112 आयाम मध्येमा बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध भन्नुभयो। बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध भन्नु। बुद्धले के को आयाम समाउनु भयो भन्दा, बुद्धले शिवको ध्यानको आयामलाई पक्राउनु भयो। कृष्णले शिवको चाहिँ 5 आयामलाई पक्राउनु भयो, कर्मयोग, ज्ञान योग, ध्यान योग, भक्ति योग, अनि गएर चाहिँ ज्ञान योग। जम्मा 5 योगलाई कृष्णले सम्झनु भयो, सम्हाल्नु भयो। त्यही भएर त भनेको छ, एक ब्रह्म शिव वा केशव वा, ब्रह्म त्यही हो, शिव तत्त्व त्यो शिवभूमि हो। यो त्यो शिवभूमिलाई बुझ्ने कोसिस गर्नुहोस्। ओम विज्ञानलाई बुझ्ने कोसिस गर्नुहोस्। ओम भनेको शिव हो, यसलाई चाहिँ प्रणव भनिन्छ। ओमलाई के भनिन्छ, आजबाट एउटा नयाँ शब्द जान्नुहोस्, प्रणव। प्र भनेको प्रकृष्ट, प्र भनेको उत्कृष्ट, नव भनेको ढुङ्गा। यो संसार रूपी भवसागरबाट तारिदिने जो छ, यो संसार रूपी ढुङ्गाबाट तारिदिने जो छ, त्यसलाई भनिन्छ प्रणव। यही प्रणव विज्ञानको बारेमा बुझेर एकजना पश्चिम दार्शनिकले एउटा पुस्तक लेखेका छन्, द फ्री मेन्स ओरसिप भनेर, द फ्री मेन्स ओरसिप। उनले के लेखेका छन् भने, ह्युमन लाइफ इज द एक्सिडेन्टल कोलोकेसन अफ एटम दैट इज सराउन्डेड बाई इन्भिजिबल फोर्स इन द एभ्री स्टेप अफ लाइफ जङ्क्सर। उनले भनेका छन्, मान्छेको जिन्दगी भनेको चाहिँ अँध्यारो जङ्गलमा यात्रा गर्दाखेरि कुनै बेला काँडाले कोतर्ने हो, कुनै बेला जङ्गली जनावरले आक्रमण गर्ने हो, कुनै बेला बाटो हराउने हो, थाहा छैन। मान्छेको जिन्दगी भने त्यस्तै हो। अँधेरी रातमा, जुन पनि नलागे रातमा तपाईँ घनघोर जङ्गलमा गएर बस्नुभयो, बाटो थाहा छैन, कहाँ जाने हो, अत्तो पत्तो छैन भने तपाईँको अब 2 मिनटमा तपाईँको जिन्दगीमा के घटना हुन्छ थाहा छैन। जङ्गली जनावरले आक्रमण गर्ने हो कि अगाडि बढो भने काँडाले कोतर्ने हो कि, त्यही हो मनुष्यको जीवन भने, त्यही हो। त्यही भएर मनुष्यको जीवनलाई भवसागर भनिन्छ, त्यहाँ भवाटवी भनिन्छ। अटवी भनेको जङ्गल, भव भनेको संसार, संसार रूपी जङ्गल। त्योबाट मुक्ति हुनको लागि अरू नजाने पनि आजैबाट ओमकार मन्त्र उच्चारण गर्नुहोस्। तपाईँको आध्यात्मिक जीवनको शुभारम्भ भनेको दिनमा 21 ओम जप्ने काम गर्नुहोस्। ओम ओम नमः शिवाय, ओम ओम नमो भगवते वासुदेवाय। त्यही भएर संसार रूपी भवसागरबाट मुक्त गर्ने हुनाले यसलाई भनिन्छ प्रणव। हरि राम, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैले सबै सबै उठौ, सबै उठौ, सबै वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। Hare Lai Hare Lai
हरिले हरलाई यही ज्ञान बताए, हरिले हरलाई ज्ञान बताए, हरिले हरलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान बताए, नारदले ध्रुवलाई यही ज्ञान बताए, नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय।